आन्दोलनले नै नेता जन्माउँछ, आन्दोलनले नेतृत्व कायम गर्छ। यसैबाट नै नेतृत्व चयन हुन्छ, नेतृत्व आन्दोलनले नै नेता जन्माउँछ, आन्दोलनले नेतृत्व कायम हुन्छ। यो कुनै स्वतः स्फूर्तबाट आछ, पछि गर्दा सङ्गठित हुन पुग्छ। हाम्रो वानले नैतिक समर्थन हो, हामी पनि साथ दिन्छौँ। तर स्वतः स्फूर्त नागरिकले आन्दोलन गरेको र त्यो आन्दोलन गरेकोमा हामी सहभागी मात्र हो। हामी जस्तो अग्रगामी अगाडि बस्ने, अगाडि नेतृत्व गर्ने भन्ने हाम्रो सोच पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका विश्वास गर्ने र संवैधानिक राजतन्त्र र हिन्दू राज्यमा विश्वास गर्ने जुनसुकै पार्टीका पनि, जुनसुकै आस्थाका पनि व्यक्तिहरू आउन सक्नुहुन्छ। यो अभियान भने साझा अभियान हो, कुनै राप्रपको मात्रै अभियान होइन, साझा अभियान हो। त्यसमा विश्वास र आस्था राख्ने जुनसुकै पार्टीका, जुनसुकै स्वतन्त्र विचार नागरिकहरू पनि त्यहाँ सामेल हुन सक्नुहुन्छ। त्यो राप्रपको भन्ने होइन। अहिलेसम्म आधिकारिक रूपले कसैले गरेको पो त छैन। तर स्वतः स्फूर्तले नागरिकहरू त आफ्नो पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि आएको चाहिँ पक्कै हो। तर तपाईँले भने जस्तो हिन्दू राज्य भनेर, स्वयं हिन्दू राज्य भनेर सर्वधर्म सापेक्ष राज्यको माग गरेका छौँ हामीले। त्यसमा सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, सबैले आफ्नो धर्मअनुसार काम गर्न पाउनुपर्छ। कसैलाई निस्तेज गर्न खोजेको पनि होइन। र हिन्दू धर्म सर्वसापेक्ष भन्न खोजेको के भने चाहिँ कुनै पनि एउटा आफ्नो देशको पहिचान हुन्छ, इतिहास हुन्छ। त्यो इतिहासलाई जोगाउँदै र आफ्नो पहिचान कायम गर्न र विश्वमा एउटा मात्र हिन्दू राष्ट्र हो भनेर हामीलाई चिनाउनलाई अहिलेको यो नेपालभरि देखेको जो जनलहर छ, त्यो जनलहर राप्रपको मात्रै नभएर अहिले त्यसप्रति विश्वास गर्ने सम्पूर्ण नागरिकहरूको साझा एजेन्डा हो। त्यसले गर्दा यो आन्दोलन भनेको राप्रपको मात्रै आन्दोलन होइन, यो साझा आन्दोलन हो। त्यसप्रति विश्वास राख्ने सबै जनताहरू स्वतः स्फूर्त रूपले आएको अभियान हो। यस्तो अभियानलाई अभियानको अगाडि कसैको केही लाग्दैन। जनताले नै परिवर्तनका सम्भाग हुन्, जनताले नै परिवर्तन गर्छन्। यसमा चाहिँ हामी ढुक्क छौँ र विश्वास पनि छ। यस्तो जनताको संवादमा म विष्णु देवकोटा। आदरणीय दर्शकवृन्द, हामीले अहिले पछिल्लो समयमा देशैभरि भएका राजतन्त्रका पक्षधरहरूको प्रदर्शनलाई तपाईहरू माझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, नेपालका ठुला सहरहरूमा पछिल्लो समयमा राज संस्थाको पुनर्बहाली र यसै गरी हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्दै हजारको सङ्ख्यामा नेपाली नागरिकहरूले स्वतः स्फूर्त रूपमा चाहिँ प्रदर्शन गरिरहेका छन्। यसै सिलसिलामा यही मङ्सिरको 18 गते अर्थात् भोलि दिनको 11 बजेदेखि दाङ जिल्लामा पनि राजावादीहरूको प्रदर्शन हुने भएको छ। यसै विषयमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सञ्चार उद्यमी वंशी कुमार शर्मासँगको यो एक्सक्लुसिभ राजनैतिक बहसलाई तपाईँहरूमाझ पस्कन चाहन्छौँ। वंशीजी, स्वागत छ। धन्यवाद। वंशीजी, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतले भन्दा तपाईँहरूको पार्टीको आधिकारिक धारणा के छ जो देशैभरि राजतन्त्रको अथवा चाहिँ राज संस्थाको पुनर्बहालीको पक्षमा जुन एउटा बृहत प्रदर्शनहरू भइरहेछन्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्टियरिङ मार्फत नै भइराखेको छ कि अथवा तपाईँहरूको नैतिक समर्थन मात्रै हो? हजुरले उठाएको प्रश्न एकदम जायज छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र हो। तर अहिले चाहिँ यो जो नेपालभरि अहिले अभियान चलेको छ, जो जनलहर चलेको छ, यो चाहिँ साझा एजेन्डा भएकोले त्यसप्रति आस्था राखेका स्वतः स्फूर्त नागरिकहरूले नै आन्दोलन गरेका हुन्। त्यसमा हाम्रो अगुवाई भन्दा पनि हाम्रो नैतिक समर्थन चाहिँ छ। तर अगुवाई चाहिँ स्वतन्त्र रूपले स्वतन्त्र नागरिक समाज र धार्मिक अभियन्ताहरू उहाँहरूले नै गरेको हाम्रो नैतिक समर्थन छ। यस्तो 62-63 को वसन्त क्रान्ति पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अभ्यासमा अहिले नेपाल छ भने सङ्घीयताको परीक्षण नगर्दै फेरि प्रतिगामी माग गर्नु के उचित छ? यसलाई प्रतिगामी भन्न मिल्दैन। कुनै पनि कुरा राम्रो अगाडि बढ्नलाई केही कदम पछाडि चलेर पनि अगाडि बढ्न सकिन्छ। यो अग्रगामी राष्ट्रवाद हो। अग्रगामी राष्ट्रवादकै रूपले देशको परिवर्तन गर्न सकिन्छ। कुनै पनि भौतिक चिजहरूलाई ध्वस्त गर्नु नै त्यो अग्रगामी भन्न मिल्दैन। भौतिक चिजलाई नै बचाइराखी र सबैको संरक्षण गरी र परम्परा र राष्ट्रियतालाई जोगाउँदै अगाडि बढ्नु नै अग्रगामी राष्ट्रवाद हो। हामीहरू प्रतिगामी होइन, प्रतिपक्ष पनि होइन, प्रतिगामी भएर हामी पछाडि फर्किन खोजेको पनि होइन। राष्ट्रियताको जगेर्ना गर्दै र अहिलेसम्म हामीले राष्ट्रियता र धर्मको संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने प्रतिगामी भन्ने सोच भन्नु गलत हो।
जस्तो देशमा 103 भन्दा बढी नेसनालिटिजहरू अर्थात् चाहिँ समुदायहरू जसको आफ्नै भाषा छ, आफ्नै स्क्रिप्ट छ, यसै गरी चाहिँ इसाई इभन धार्मिक हिसाबले पनि देश विभक्त अवस्थामा छ। यो अवस्थामा हिन्दू राष्ट्र एकल धार्मिक राज्य सत्ता कायम होला जस्तो लाग्छ तपाईँलाई? यो सम्भव छ। नेपाली जनताले चाहे भने नहुने भन्ने कुरो हुँदैन। गणतन्त्र पनि नेपाली जनताले ल्याएका हुन्, राज संस्था पनि नेपाली जनताले नै पुनर्स्थापना गर्नेछन्। यो कन्फर्म छ, ढुक्क छ। तर तपाईँले भने जस्तो हिन्दू राज्य भन्नाले स्वयं हिन्दू राज्य भनेर सर्वधर्म सापेक्ष राज्यको माग गरेका छौँ हामीले। त्यसमा सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, सबैले आफ्नो धर्मअनुसार काम गर्न पाउनुपर्छ। कसैलाई निस्तेज गर्न खोजेको पनि होइन र हिन्दू धर्म सर्वसापेक्ष भन्न खोजेको के भने चाहिँ कुनै पनि एउटा आफ्नो देश को पहिचान हुन्छ, इतिहास हुन्छ। त्यो इतिहासलाई जोगाउँदै र आफ्नो पहिचान कायम गर्न र विश्वमा एउटा मात्र हिन्दू राष्ट्र हो भनेर हामीलाई चिनाउनलाई र अहिले हामीले विश्वमा पनि चिनाउनलाई गौतम बुद्धको जन्मेको देश, जानकी सीता जन्मेको देश, विश्वको शिखर हिमालयको देश भनेर चिनाइरहेछौँ। तिनलाई कायम गर्दै हामी अगाडि बढ्नुपर्छ। सबै धर्मले मान्न पाउनुपर्छ। तर धर्मको हाम्रो देशको पहिचान चाहिँ हिन्दू धर्म नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। राज संस्था कि राजतन्त्र? हामी राज संस्था, सक्रिय राजतन्त्र होइन। संवैधानिक राजतन्त्र भन्न खोजेको संसदद्वारा पुनर्स्थापना भएको राज संस्था नै चाहेको हामीले। त्यसो भए तपाईँहरूलाई पूर्व राजा ज्ञानेन्द्रको ग्रिन सिग्नल छ हो? हामीहरू कसैको पनि सिङ्गल छैन, ग्रिन सिङ्गल पनि छैन। हामीले उहाँले गर्नुपर्छ भनेर आन्दोलन गराएको पनि होइन। यो स्वतःस्फूर्त रूपले नागरिकहरूले नै गरेको आन्दोलन हो। त्यसलाई ग्रिन सिङ्गल पनि छैन र ग्रिन सिङ्गल चाहेको पनि होइन। किन यति चाँडै वसन्त क्रान्ति भएको करिब 14 वर्षको सेरोफेरोमै पुनः राज संस्था चाहिन्छ भन्ने माग किन उठ्न थाल्यो होला? के कारणले उठ्न थाल्यो होला? त्यसबेला जो 62-63 को आन्दोलन पनि नेपाली जनताले सक्रिय राजतन्त्रको अन्त्य मात्रै चाहेका थिए। यो हिन्दू राज्यको अन्त्य धर्मनिरपेक्षको चाहेका थिएनन्। कहीँ कतैबाट लाद दिएर त्यो जब 12 बुन्दे दिल्ली सम्झौता भयो, त्यही सम्झौतालाई आधार बनेर 2-4 नेताहरूको उक्साहटको कारणले नै नेपालमा धर्मनिरपेक्ष र राजतन्त्र गएको र त्यसबेलाको आन्दोलनको एजेन्डा धर्मको र राज संस्थाको थिएन र त्यसबेला नेपाली जनतालाई झुक्काएकै हो। त्यही झुक्काएकै कारणले अहिले नेपाली जनताले बल्ल बुझेर वास्तवमा नेपालको पहिचान, नेपालको विकास, नेपालको समृद्धिको लागि नै संवैधानिक राजतन्त्र र राष्ट्रियता जोगाउनलाई संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र हुनुपर्ने रहेछ भनेर त्यो बुझेकै कारणले अहिले स्वतःस्फूर्त रूपले नागरिकले नै आह्वान गरेका हुन्। यसमा कुनै पार्टीको, कुनै कसैको सिङ्गल, कसैको पनि केही छैन। स्वतःस्फूर्त नागरिक नै आफै उठेका छन्। सो 2वटा संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई इम्प्लिमेन्टेसन गर्ने सवालमा भएको निर्वाचन, 3वटा निर्वाचनलाई त राप्रपाले सहज रूपमा उपयोग गरे नि। अहिले सङ्घीय सरकारमा अथवा चाहिँ प्रादेशिक सरकारमा, स्थानीय सरकारमा चाहिँ तपाईँहरूको सम्मानजनक उपस्थिति भएन, त्यहाँ एक प्रकारले शून्यता छायो भन्ने हिसाबले राप्रपामा छटपटिया हो कि? त्यो पनि होइन। राज संस्था नेपाली यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र, हिन्दू राज्यको एजेन्डा कहिले छोडेको पनि छैन, छोड्नु पनि छोड्दैन। हाम्रो पहिचान भनेकै संवैधानिक राजतन्त्र, हिन्दू राज्य कायम गर्ने हो। जस्तो आकारविहीन, वंशीजी यहाँले जोड्नु होला, जस्तो आकारविहीन आन्दोलन, किनभने कसैको नेतृत्व छैन, स्वतःस्फूर्त भनेको छ, मान्छे खाली समयमा छन्, त्यसले गर्दाखेरि चाहिँ एउटा मोटरसाइकल र्याली हो, 1-2 घन्टाको कुरा हो, हाहा हो गर्दै मान्छे आउन पनि सक्छ। तर यसले आकार त लिन पर्यो नि होइन? बिना आकारको, बिना एजेन्डाको, बिना तपाईँको चाहिँ नि मकसदको पनि आन्दोलन हुन्छ र भने? आन्दोलनले नै नेता जन्माउँछ, आन्दोलनले नेतृत्व कायम गर्छ। यसैबाट नै नेतृत्व चयन हुन्छ, नेतृत्व आन्दोलनले नै नेता जन्माउँछ, आन्दोलनले नेतृत्व कायम हुन्छ। यो कुनै स्वतःस्फूर्त रूपमा आछ, पछि गर्दा सङ्गठित हुन पुग्छ। भनेपछि पछि सङ्गठित होला भन्ने आशा हो कि विश्वास हो कि वा ग्यारेन्टी नै हो? ग्यारेन्टी हो। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले भविष्यमा त्यस्तो आकारविहीन आन्दोलनलाई नेतृत्व गर्न सक्ने तर्फ तपाईँले सङ्केत गर्न खोज्नु भएको? सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आवश्यक पर्यो भने नेतृत्व गर्न पनि सक्छ, आन्दोलन गर्न पनि सक्छ। ओके, अब हामी अलिकति दाङ जिल्ला सेन्टर भएर कुरा गरौँ। भोलि मङ्सिरको 18 गते 11 बजे दाङको घोराईमा तपाईँहरूले चाहिँ एउटा बृहत मोटरसाइकल र्याली अथवा चाहिँ राजतन्त्र नभनौँ, राज संस्थाको पुनर्बहालीको पक्षमा र हिन्दू राष्ट्र कायम गर भन्दै यी 2वटा कुरा मुख्य नारा लिएर चाहिँ तपाईँहरू प्रदर्शनमा उत्रिँदै हुनुहुन्छ। तपाईँको
पोजिसन के तपाईँको पार्टीको पोजिसन के हुन्छ त्यो बेला? फ्रन्ट लाइनर्स हुन्छ अथवा चाहिँ ओन्ली मोरल सपोर्ट? हाम्रो ओन्ली नैतिक समर्थन हो, हामी पनि साथ दिन्छौँ। तर स्वतः स्फूर्त नागरिकले आन्दोलन गरेको र त्यो आन्दोलन गरेकोमा हामी सहभागी मात्र हो। हामी जस्तो अग्रगामी अगाडि बस्ने, अगाडि नेतृत्व गर्ने भन्ने हाम्रो सोच पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका विश्वास गर्ने र संवैधानिक राजतन्त्र र हिन्दू राज्यमा विश्वास गर्ने जुनसुकै पार्टीका पनि, जुनसुकै आस्थाका पनि व्यक्तिहरू आउन सक्नुहुन्छ। यो अभियान भने साझा अभियान हो, कुनै राप्रको मात्रै अभियान होइन, साझा अभियान हो। त्यसमा विश्वास र आस्था राख्ने जुनसुकै पार्टीका, जुनसुकै स्वतन्त्र विचार नागरिकहरू पनि त्यहाँ सामेल हुन सक्नुहुन्छ। त्यो राप्रको भन्ने होइन। सो गृह मन्त्रालयको सर्कुलेसन चाहिँ 77वटै जिल्लामा पछिल्लो समयमा एउटा गृहको आकलन चाहिँ के छ भन्दाखेरि पश्चिमाहरूको चाहिँ सपोर्टबाट राजतन्त्रवादीहरू अथवा चाहिँ प्रतिगामी तत्त्वहरू सलबलाउन खोजे भन्ने निष्कर्षसहित 77वटै जिल्लामा चाहिँ एउटा राजतन्त्रवादीहरूको भनौँ न प्रदर्शनलाई प्रभावित गर्ने उद्देश्यले चाहिँ निषेधाज्ञा जारी गर्ने अथवा चाहिँ प्रदर्शन गर्न नदिने भन्ने किसिमको कुरा बाहिर आएको छ। भोलि बिहान तपाईँको कार्यक्रमलाई पनि अथवा चाहिँ राजावादीहरूको कार्यक्रमलाई केही प्रभावित गर्ने हो कि यो निर्णयले? हामी ढुक्क छौँ। कसैले पनि हाम्रो कार्यक्रमलाई विधुनले निषेध गर्ने काम गर्दैन। यो आध्यात्मिकवादी र भौतिकवादीमा भिन्नता नै यही छ। नास्तिकहरू के गर्छन् भने हत्या हिंसामा विश्वास गर्छन्, तोडफोड गर्छन्, रेलिङ भाँच्ने, बस जलाउने काम गर्छन्। हामी आस्थामा विश्वास गर्ने मान्छे भएकोले हामीले तोडफोड गर्दैनौँ। शालीन तरिकाले, भद्र तरिकाले हाम्रो आफ्नो माग मात्रै प्रस्तुत गर्ने हो। आनन्दसँग हाम्रो र्याली हुन्छ, यसमा कसैले पनि गर्दैनन्। तर आध्यात्मिकवादी पनि यदि आइपरिजापछि जाइ लाग्न चाहिँ कन्फर्म जान्छन्। त्यसमा कुनै भोलि यदि बाई चान्स त्यस्तो नहोस्, तपाईँहरूले पटक पटक भनिरहनु भएको छ हाम्रो र्याली शान्तिपूर्ण हुनेछ भनेर, अन्य अभियन्ताहरूले पनि भनिराख्नु भएको छ। यदि भिजिलान्तेहरूको चाहिँ प्रवेश भयो, तपाईँको र्यालीमा चाहिँ केही घुसपैठ भयो, नहोला पनि भन्न सकिँदैन, राजनीति हो। त्यो घुसपैठ भएर यदि अप्रिय घटना चाहिँ घट्न पुग्यो भने दोषीको हुन्छ। हामीलाई ढुक्क छ हाम्रो त्यो शान्तिपूर्ण र्यालीमा कुनै पनि भिजिलान्ते आउँदैनन्, किनकि उनीहरूको माग पनि संवैधानिक राजतन्त्र र हिन्दू राज्य छ। त्यो मात्रै व्यक्ति आउन सक्छ। त्यसमा विश्वास नगर्ने मान्छे त्यो नजिकै आउन सक्दैन। हाम्रो कार्यक्रम कसैले पनि बिथोल्दैन। हामी ढुक्क छौँ। कहीँ पनि हाम्रो घटना पनि हुँदैन। शान्तिपूर्ण रूपले हाम्रो जुलुस हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालहरू देखेर चिया गफसम्म घरको चाहिँ बैठक कोठादेखि लिएर सानो सानो झुन्डहरूमा समेत मान्छेहरूले के भनिरहेछन् भने यदि जनमत सङ्ग्रह हुने हो भने मेरो भोट चाहिँ राजतन्त्रको पक्षमा सक्रिय नभए पनि संवैधानिक राजतन्त्रको पक्षमा चाहिँ जानुपर्छ, जो जान्छ पनि राज संस्था पुनर्स्थापना हुनपर्छ, हिन्दू राष्ट्र कायम हुनैपर्छ भन्ने किसिमको कुरा आछ। तर आफ्नो राजनैतिक आइडियोलोजीको कारणले गर्दाखेरि मान्छे खुलेर आउन सकेका छैनन्। त्यसले गर्दा ती खुल्न चाहने मान्छेहरूलाई चाहिँ कसरी खुलाउन सकिन्छ होला? हजुरले उठाएको प्रश्न एकदम ठिक हो। 62-63 को जो आन्दोलनले नेपालमा एउटा नयाँ मोड लियो, त्यसबेला नेपाली जनताको जो आन्दोलन पनि सक्रिय राजतन्त्रको अन्त्य मात्रै थियो। हिन्दू राज्य धर्मनिरपेक्षको बारेमा थियो, हिन्दू राज्य कायमकै थियो। तर यिनलाई झुक्काएर नेपालमा संवैधानिक राजतन्त्रको अन्त्य गरियो र धर्मनिरपेक्ष बनाइयो। त्यसलाई बल्ल नेपाली जनताहरूले बुझे, ढिलो चाड्यो। पक्कै पनि जनताहरू पार्टीभन्दा माथि उठेर राष्ट्रियता र धर्मको लागि अगाडि आउनेछन्। ढिलो चाडी मात्र कन्फर्म आउँछन्, त्यसमा दुई मतै छैन। जस्तो बाइचान्स भोलि प्रशासनले, किन भन्दाखेरि प्रशासनको बोली हो, सेकेन्डमा चेन्ज हुनसक्छ नि यो कुरा त। त्यो हिसाबले चाहिँ भोलि तपाईँहरूको र्यालीमाथि हस्तक्षेप हुन थाल्यो अथवा चाहिँ र्यालीलाई प्रतिबन्धै हुन थाल्यो भनेपछि तपाईँहरू प्रतिकारसम्मको कुराहरू गर्न सक्नुहुन्छ? सक्छौँ। हाम्रो र्यालीमाथि हुँदैन, हस्तक्षेप हुँदैन। हामी ढुक्क छौँ। यदि हामीले शान्तिपूर्ण, अहिलेको लोकतान्त्रिक मुलुक भन्ने शान्तिपूर्ण जुलुस गर्न नपाउने कुनै पनि संविधान, कुनै पनि कानुन हुँदैन। त्यसपछि हस्तक्षेप गर्न खोज्यो भने त्यसको प्रतिकार गर्न हामी तयार छौँ। जस्तो यी अहिले देशैभरि भएका जुन राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गरिने सवालमा भएका बृहत प्रदर्शनहरूले राजनैतिक अर्थ राख्छ कि राख्दैन? राख्छ। विश्वमा धेरै देशहरू पनि राज संस्था पछि बुझेपछि पुनर्स्थापना भएको इतिहास छ। नेपालमा नहुने भन्ने कुरो होइन। नेपाली जनताले नै गणतन्त्र ल्याएको, नेपाली जनताले नै राज संस्था ल्याउँछन्। यसले राजनीति अर्थ पनि राख्छ र हामी ढुक्क छौँ। नेपालमा संवैधानिक राजतन्त्र, हिन्दू राज्य कायम भइ छोड्छ। यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा अथवा चाहिँ घोषणापत्रमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको कुरा लेखिए तापनि अहिले पछिल्लो समयमा भएका
प्रदर्शनहरूलाई केन्द्रीय समितिले अनुमोदन गरेर नैतिक समर्थन दिएको छ कि अथवा चाहिँ जिल्लामा तपाईँहरू मात्रै बोलिरहनु भएको छ? केन्द्रीय कार्य समितिले निर्णय गरेर नै नैतिक समर्थन दिएको छैन। हामी जिल्लाबाट हामी सबैले त्यसमा गरेकोमा केन्द्रीय कार्य समितिले आधिकारिक निर्णय नगरे तापनि त्यसमा नगर्नु भन्ने छैन। यस्तो जब तपाईँहरूको विचार मिल्छ, तपाईँहरूको सिद्धान्त मिल्छ, तपाईँहरूको मिसन भिजन र गोल एउटै हो भने राष्ट्रिय प्रजातन्त्र नामको पार्टी किन दुईवटा होइन? अन्य शिवसेनाहरूदेखि लिएर अन्य धेरै भनौँ न यो धार्मिक सङ्घ संस्थाहरू छन्, यिनीहरू किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ समाहित हुन नसकेको होला? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी दुईवटा छैन, एउटा मात्रै छ। पार्टी मिलिसक्यो, त्यहाँमा सबैको भावना विचार मिलिसक्यो। अरू अब अहिले सब सङ्घ संस्थाहरू खोल्न पाउने सबैलाई अधिकार छ। अब विभिन्न कारणले गर्दा पनि मिल्न नसकेको हुनसक्छ। आवश्यक परेकोलाई राष्ट्रियताको लागि सबै गोलबन्द हुन्छौँ। यसमा शिवसेना अरू धार्मिक मात्रै होइन, अरू ठुल्ठुला पार्टीहरूका साथीहरू पनि यसमा सामेल हुनुहुन्छ। भोलिको कार्यक्रममा सबै त्यसमा राज संस्था र हिन्दू राष्ट्रमा विश्वास राख्ने अरू पार्टीका साथीहरू पनि आउनुहुन्छ। त्यसमा हामी ढुक्क छौँ। सो लिबरल विचार राख्ने नेपाली कङ्ग्रेस, त्यसै गरी चाहिँ अन्य साना दलहरू छन्, ती साना दलहरूको चाहिँ समर्थन तपाईँहरूलाई छ कि अथवा चाहिँ भित्रभित्रै नेकपाले पनि सपोर्ट गरेको छ कि जनमोर्चा लगायत अन्य पार्टीहरूको चाहिँ स्ट्यान्ड के देख्नु भएको छ यो विषयमा? न अहिलेसम्म आधिकारिक रूपले कसैले गरेको पो त छैन। तर स्वतः स्फूर्तिले नागरिकहरू त आफ्नो पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि आएको चाहिँ पक्कै हो। भनेपछि राष्ट्रिय झन्डा लिएर हिँड्दै गर्दाखेरि मात्रै ती व्यक्ति अथवा त्यो झुन्ड अथवा त्यो जमात चाहिँ राष्ट्रवादी हुने र दलको झन्डा लिएर चाहिँ हिँड्ने मान्छेहरू राष्ट्रवादी होइनन् भनेर पनि अर्थ्याउन खोज्नु भएको होइन। राष्ट्रिय झन्डा मात्रै राष्ट्रवादी हुन्छन् भने पार्टीमा लागेका मान्छे पनि अराष्ट्रवादी हुन्छन् भन्ने खोजेका होइन। त्यहाँभित्र पनि राष्ट्रवादी मान्छेहरू छन्, त्यहाँहरू स्वतःस्फूर्त रूपले त्यो भोलिको कार्यक्रममा आउनुहुन्छ। यस्तो तपाईँहरूले खोजेको के हो वास्तवमा? यो प्रष्ट जनतालाई बताइदिनुहोस् न। हामीले खोजेको चाहिँ नेपाल अग्रगामी राष्ट्रवादी हो। अग्रगामी राष्ट्रवादी भनेको आफ्नो आफ्नो परिभाषा हुन्छ। हाम्रो परिभाषा चाहिँ यथास्थितिवादीलाई परिमार्जित गर्दै अगाडि बढ्दै जाने र नेपालमा चाहिँ एउटा मात्रै संवैधानिक राजतन्त्र, जो राजा राष्ट्र अध्यक्ष हुन्छ त्यो चाहिँ कुनै पनि दल विशेष कसैको पनि नहोस्, स्वतन्त्र रूपले साझा व्यक्तित्व होस्। त्यस्तो व्यक्तित्व सरकार राष्ट्र अध्यक्ष भयो भने देशले शान्ति पाउँछ र कुनै पक्ष विपक्ष हुन सक्दैन। त्यसले गर्दा संवैधानिक राजतन्त्र, जो राजतन्त्र संविधानले नै पुनर्स्थापना गरोस्। जस्तो सङ्घीय प्रदेश र स्थानीय तहका सरकारहरूमा राष्ट्रिय प्रजातन्त्रको पार्टीको उपस्थिति अहिले टर्च बालेर खोज्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि राजतन्त्रलाई, हिन्दू राष्ट्रको नारालाई चाहिँ बजाएर फेरि भविष्यमा चाहिँ केही मत हासिल गरेर त्यो ठाउँसम्म पुग्न सकिने आकलन मात्रै हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको? साँच्चै भन्दा चाहिँ यो जीवन पर्यन्त यो एजेन्डालाई चाहिँ नछोड्ने भन्ने हो? अहिलेको यो नेपालभरि देखेको जो जनलहर छ, त्यो जनलहर राप्रपाको मात्रै नभएर अहिले त्यसप्रति विश्वास गर्ने सम्पूर्ण नागरिकहरूको साझा एजेन्डा हो। त्यसले गर्दा यो आन्दोलन भनेको राप्रपाको मात्रै आन्दोलन होइन, यो साझा आन्दोलन हो। त्यसप्रति विश्वास राख्ने सबै जनताहरू स्वतःस्फूर्त रूपले आएको अभियान हो। यस्तो अभियानलाई अभियानको अगाडि कसैको केही लाग्दैन। जनताले नै परिवर्तनका सम्भाग हुन्, जनताले नै परिवर्तन गर्छन्। यसमा चाहिँ हामी ढुक्क छौँ र विश्वास पनि छ। यस्तो जनताको नाममा 17,000 मान्छे मारियो, 7 सालमा क्रान्ति भयो, 36 सालमा जनमत सङ्ग्राम हो, 62-63 को क्रान्ति भयो। अब त राजनीतिक कार्यभार पुरा गरेर समृद्धिको दिशातर्फ उन्मुख हुने होला भन्ने नै लागेको छ। किनभने 7 साल भोग्ने पुस्ता पनि अहिले पनि छ। तपाईँको 52 सालको त्यो द्वन्द्व भोग्ने पुस्ता पनि अहिले नै चाहिँ 65-63 को आन्दोलन गर्ने पुस्ता पनि अहिले नै छ। अब समृद्धिको यात्रातिर जाने हो कि फेरि जनताको नाममा चाहिँ फेरि एउटा चाहिँ आन्दोलन, फेरि त्यो भनौँ न एउटा चाहिँ फेरि राजनीतिक अस्थिरता उथल पुथल मात्रै भोग्ने हो त नेपालले? हजुरले भने जस्तै कुरा ठिक हो। किनभने नेपालमा जहिले पनि राजनीतिक क्रान्ति भयो, आर्थिक क्रान्ति भएन। अब आर्थिक क्रान्ति गरौँ भन्ने सोच तपाईँको लागि एकदम ठिक हो। आर्थिक क्रान्ति गर्ने भन्दैमा देशमा भएको सबै चिज समाप्त गरेर आर्थिक क्रान्ति हुँदैन। र एउटा भनाइ पनि छ, कुनै पनि देश स्वतः समाप्त गर्नु छ भने त्यस देशको पहिचान मेटाइदिनु न सैनिक हस्तक्षेप गर्नु पर्दैन। अहिले नेपालमा त्यसै भइरहेको छ। यहाँ भएका हाम्रा पुराना तत्त्वहरू, हाम्रा संरचनाहरू सबै भत्काइएका छन्। हाम्रो पहिचान मेटिएको छ।
यदि पहिचान पनि मेटियो र हाम्रा सबै सम्पदाहरू मेटियो भने हामीलाई विश्वमा सैनिक हस्तक्षेप हामी नेपाली स्वतः समाप्त हुन्छन्। त्यसले गर्दा आफ्नो पहिचान कायम गर्दै र पहिचान कायम गर्दै हाम्रो आस्थालाई जोगाउँदै हामी अगाडि बढ्यौँ भने पटक पटक यो आन्दोलन गर्नु पर्दैन। अब एकपटक अन्तिम पटक हो। अब यो आन्दोलन अगाडि बढ्यो भने त्यसमा नेपालमा स्थायित्व हुन्छ। अहिले देखिरहनु भएको छ नौटङ्गी भइरहेछ। सत्तापक्ष आफू लडिरहेछन्। अब राष्ट्र अध्यक्ष कहिले को पक्ष कहिले पक्ष साझा बन्न सकेन। त्यसले गर्दा हाम्रो माग के हो भने राष्ट्र अध्यक्ष भने साझा होस्, कुनै पनि पार्टीको नहोस्। त्यसले कुनै पनि पक्ष विपक्षको काम नगरोस् र सरकारभित्र त्यो नौटङ्गीलाई चेक ब्यालेन्स होस्। त्यसले गर्दा हामीले चाहेको पनि कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित होस्, राष्ट्र अध्यक्ष चाहिँ राजा भयो भने के हुन्छ साझा हुन्छ। त्यो सबैको हुन्छ, काङ्ग्रेस कम्युनिस्ट राप्रपा सबै पार्टीको हुन्छ। त्यसले गर्दा चेक ब्यालेन्स हुन्छ। त्यस्तो खालको परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ। यस्तो वंशीजी भोलि 18 गते दाङको घोराइमा हुने राज संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्र कायम गरिनुपर्ने माग सहितका चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा भोलि घन्किँदैछ दाङमा, राइट? हो, भोलि घन्किँदैछ भने दाङवासीहरूलाई तपाईँको सन्देश के छ? दाङवासीहरू भोलि जो हुन गइरहेको छ आफ्नो पहिचानको लागि नि स्वतस्फूर्तले पार्टीलाई छाती राखी र राष्ट्रियता जोगाउनको लागि स्वतस्फूर्त रूपले भोलि घोरा आउन म आह्वान गर्दछु। दर्शकवृन्द, सङ्घीय एक्सप्रेसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सञ्चार उद्यमी वंशी कुमार शर्मा भोलि मङ्सिरको 18 गते 11 बजे घोराइको ट्राफिक चोकबाट हुन लागिरहेको वृहत मोटरसाइकल र्याली र राज संस्था पुनर्स्थापनाको पक्षमा हुने प्रदर्शनमा सहभागी हुनका लागि आह्वान गर्दै क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।